नमस्कार मित्रहरु, आज मैले एलएलबी थर्ड इयरको इन्टर्नसिपको एउटा स्याम्पल थेसिस राख्न गइरहेको छु। यो एजुकेसनल प्रपोजको लागि मात्रै हो। यो मैले सारांशमा एउटा थेसिस चाहिँ राखेको छु। यो सबै फुल मैले टाइप गरेको छुइनँ, अनि सारांशमा मैले बुझाउन मात्रै खोजेको छु। टपिक्स रहेको छ नेपालमा सङ्गठित अपराध सम्बन्धमा कानुनी व्यवस्था। है, सर्वप्रथम तपाईँहरूले सङ्गठित अपराध भने के हो त्यो जान्नुपर्ने हुन्छ। सङ्गठित अपराध भनेको तिन वा तिनजनाभन्दा धेरै मिलेर गरिने अपराधलाई सङ्गठित अपराध भनिन्छ। जस्तै नेपालमा हेर्नु भने भ्रष्टाचार भयो, सम्पत्ति शुद्धिकरण, आतङ्कवाद, यो त्यसो साइबर क्राइमहरू भयो, यिनीहरू सङ्गठित अपराध अन्तर्गत पर्दछन्। अब यो सङ्गठित अपराध सम्बन्ध कानुनी व्यवस्थाहरू के छ त्यो सम्बन्धी क्वेसन रहेको छ। नेपालमा सङ्गठित अपराध यो फ्रन्ट पेज तपाईँले यस्तो लेख्नुपर्ने हुन्छ। यो प्रस्तुत, यो तपाईँले स्याम्पल हो। यो प्रस्तुतकर्ता नाम लेख्नुहोस् ल, एलएलबी तृतीय वर्ष, रोल नम्बर, त्रिवी दर्ता नम्बर लेख्नुपर्ने हुन्छ। त्यसबाट तपाईँले एक्नोलेजमेन्ट लेख्नुपर्ने हुन्छ थेसिसको लागि चाहिँ, कृतज्ञता ज्ञापन, यो कागजलाई तपाईँले यो चाहिँ फल्ला फल्ला मेरोलाई म आई वान्ट टु थ्याङ्क देम भनेर लेख्नुपर्ने हुन्छ। यो है, यो सरस्वती तपाईँले पिडिएफमा पढ्दा हुन्छ। कृतज्ञता पत्र चाहिन्छ। त्यस पछाडि यहाँ त कृत एक्नोलेजमेन्टको तल तपाईँले नाम लेख्नुपर्ने हुन्छ। त्यसै गरी नेक्स्टमा तपाईँहरूले यहाँ लेटर अफ एप्रुभल, यो सिफारिस पत्र लेख्नुपर्ने हुन्छ। है, त्यो अब त्रिभुवन विश्व सिफारिस यसलाई लेटर अफ एप्रुभल हुन्छ एक्नोलेजमेन्ट पछाडि। एक्नोलेजमेन्ट पछाडि यहाँ तपाईँले टेबल अफ कन्टेन्ट हुन्छ। है, टेबल अफ कन्टेन्ट यहाँ माथि अलिक मिस्टेक भएछ, तपाईँले यहाँ टेबल अफ कन्टेन्ट लेख्नु होला, विषय सूची। त्यसै विषय सूचीमा अध्याय एकमा, अध्याय एकमा के हुन्छ माथि, अध्याय एकमा सङ्गठित अपराध एक परिचय भन्ने रहेछ। होइन, सरी, अध्याय एकमा चाहिँ यो चाहिँ यो अध्याय दुईको यहाँ आएछ। यो अध्याय एकमा चाहिँ तपाईँहरूले यो पृष्ठभूमि, समस्या स्टेटमेन्ट अफ प्रब्लम, अब्जेक्टिभ्स अफ स्टडीहरू जुन छ नि, यो लिमिटेसन, लिट्रेचर रिभ्यू, यिनीहरू तपाईँहरूले अध्याय एकमा राख्नुपर्ने हुन्छ। है, जस्तै यहाँ तपाईँको यहाँ छ, यिनीहरू जस्तै यो प्रपोजलमा जे छ त्यही कपी पेस्ट गरेर तपाईँहरूले पार्ट वानमा राख्नु होला अध्याय एकमा। त्यसै गरी अध्याय एक दुईमा चाहिँ जस्तै मेरो चाहिँ नेपालमा सङ्गठित अपराधको कानुनी व्यवस्था भएकोले यहाँ सङ्गठित अपराधको अर्थ र परिभाषा मैले लेखेँ 2.1मा, अनि 2.2मा सङ्गठित अपराधको विशेषताहरू के हुन् तिनीहरू लेखेँ 2. अनि यही सङ्गठित अपराधभित्र सङ्गठित अपराधका विशेषताहरू भयो, अनि सङ्गठित अपराधका कार्यक्षेत्रहरू त्यो मैले लेखेको थिएँ। त्यसै गरी अध्याय 3 अन्तर्गत सङ्गठित अपराध सम्बन्धी अन्तर्राष्ट्रिय प्रावधानहरू, है, यो अलिक यहाँ मिस्टेक मैले लेखेको छु, नेपालमा सङ्गठित अपराध भएछ, यो टाइपिङ मिस्टेक भएछ, यो अन्तर्राष्ट्रिय प्रयासहरू विषयमा भएका, यो 3.2.2मा छ, त्यो मात्रै मैले यहाँ लेखेको छु। है, सङ्गठित अपराध विरुद्ध विषयमा भएका प्रयासहरू त्यो मैले यहाँ लेखेको छु। त्यसै गरी अध्याय 4मा अब सङ्गठित अपराध सम्बन्धी राष्ट्रिय कानुनी व्यवस्था के रहेछ। है, जस्तै कानुनी व्यवस्था सङ्गठित अपराध भनेपछि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ यहाँ धेरै अपराधहरू हुन्छन्। सङ्गठित अपराध भनेको तिन वा तिनभन्दा धेरैजना मिलेर गरिने अपराध भनेको छ। यो चाहिँ सङ्गठित अपराध निवारण ऐन 2070मा व्यवस्था गरेको छ। जस्तै सङ्गठित अपराधभित्र तपाईँहरूले चाहिँ विद्युतीय अपराध सम्बन्धी के ऐन आएको छ त्यो लेख्न सक्नुहुन्छ। त्यसै गरी मानव बेचबिखन सम्बन्धी केही ऐनहरू आएको छ त्यो लेख्दान भयो, एकाधिकार सम्बन्धी के ऐनहरू त्यो लेख्दान भयो। होइन, तर लामो हुन्छ होला। जस्तै भ्रष्टाचार सम्बन्धी केही ऐन आएको छ, अनि त्यसै गरी अवैध मुद्रा निर्मलीकरण सम्बन्धी केही ऐनहरू आएको छ त्यो लेख्दा हुन्छ। तर मैले चाहिँ सरस्वती यहाँ सङ्गठित अपराध निवारण ऐन 2070, भ्रष्टाचार निवारण ऐन 2059 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, यो मनी लन्ड्रिङको तिनवटा ऐनहरू लेखेको छु। त्यसै गरी अध्याय 5मा मैले निष्कर्ष र सुझाव लेखेको छु। है, यो अब यो चाहिँ टेबल अफ कन्टेन्ट भयो, सुरुमा तपाईँले लेख्दाखेरि अब
अब अध्याय एकमा तपाईँको अध्यायको एकमा चाहिँ अध्ययनको पृष्ठभूमि है अध्ययनको पृष्ठभूमि छ या तपाईँको सङ्गठित अपराधको पृष्ठभूमिहरू लेख्दा हुन्छ है। जस्तै मैले चाहिँ सङ्गठित अपराध भन्नाले तिन वा तिनभन्दा बढी व्यक्ति सम्मिलित रहेको र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आर्थिक राजनीतिक एवं अन्य भौतिक लाभ लिनका लागि एक वा एकभन्दा बढी गम्भीर प्रकृतिका अपराध संलग्न रहेको आपराधिक समूह भनी परिभाषित गरेको छ भने हाम्रो देशको सङ्गठित अपराध एन 2070 को दफा 3 मा के डिफिनेसन गर्छ त्यो मैले यहाँ लेखेको छु है यो 67। सङ्गठित अपराधको डिफिनेसन तपाईँले यो 67 पाउनुहुन्छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसै यहाँ चाहिँ वर्क साइटेड हामी पछाडि लेखिन्छ अरूको थेसिसहरू गर्दा तर यहाँ चाहिँ यहीँ लेख्नुपर्ने हुन्छ। जस्तै पहिलो मैले सङ्गठित अपराध निवारण ऐनबाट चाहिँ यो साइटेसन गरेको छ यहाँ एक मैले लेखेको छु यहाँ हेर्नु यहाँ देख्नु नि यहाँ देख्नुहुन्छ तपाईँले एक नम्बर चाहिँ यहाँ त्यही मैले एक मैले यहाँ तल साइटेसन त्यही दिएको छु। त्यसै गरी दुई नम्बर स्टेटमेन्ट अफ प्रोब्लम है यो तपाईँको स्टेटमेन्ट अफ प्रोब्लम चाहिँ यो भोलि पर्सि तपाईँहरूलाई सोध्छ है यो स्टेटमेन्ट अफ प्रोब्लम चाहिँ भोलि पर्सि तपाईँलाई भाइ भा हुँदाखेरि यो सोध्न सक्छ यही स्टेटमेन्ट अफ प्रोब्लमको एन्सर चाहिँ थेसिसमा हुनुपर्छ। जस्तै मेरो पहिलो क्वेसन रहेको छ स्टेटमेन्ट अफ प्रोब्लम नेपालमा सङ्गठित अपराध सम्बन्धी के कस्ता कानुनी व्यवस्था रहेका छन् ती पर्याप्त छन् छैनन् त्यो पछाडि उत्तर हुनुपर्छ। जस्तै नेपालमा सङ्गठित अपराध सम्बन्धी के कस्ता व्यवस्था छ भन्दा तपाईँ लेख्न सक्नुहुन्छ सङ्गठित अपराध निवारण ऐन 2070 होइन अनि सम्पत्ति शुद्धिकरण ऐन 2064 होला अनि त्यस पछाडि अपराध त्यो अपराध भ्रष्टाचार निवारण ऐन 2059 यो व्यवस्था छ भन्ने चाहिँ है मैले यसको एन्सर पछाडि लेखेको छु। ती पर्याप्त छन् या छैनन् भने होइन ती पर्याप्त नै छन् तर कार्यान्वयन हुन सकेको छैन भने त्यो पछाडि मैले एन्सर लेखेको छु है। अनि जस्तै सङ्गठित अपराध अन्तर्गत कसुरमा कस्तो सजायको व्यवस्था रहेको छ यो पनि यो स्टेटमेन्ट अफ प्रोब्लम पछाडि थिसिसमा यसको एन्सर हुनुपर्छ मैले यसको एन्सर लेखेको छु है। जस्तै सङ्गठित अपराध निवारण ऐनको दफा 3 के छ त्यो होइन त्यो एन्सर मैले पछाडि लेखेको छु। जस्तै सङ्गठित अपराधलाई नियन्त्रण गर्न कस्ता कार्यहरू गर्न सकिन्छ यो पनि मैले एन्सर लेखेको छु है। अन्तिममा यो मैले यसको तिनैवटा यही यो स्टेटमेन्ट अफ प्रोब्लमको चाहिँ एन्सर हुनुपर्छ है थिसिसमा यही सोध्छ। जस्तै तपाईँको अध्ययनको उद्देश्य यसको उद्देश्य के रहेछ है जस्तै यसको उद्देश्य नेपालमा सङ्गठित अपराध सम्बन्धी वर्तमान अवस्थाको बारेमा अध्ययन गर्न होइन यसको उद्देश्यहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसरी अर्को रहेको छ अध्ययनको महत्त्व यो किन महत्त्व छ है तपाईँको यो स्टडी चाहिँ किन इम्पोर्टेन्ट छ है त्यो लेख्नुपर्ने हुन्छ है। अनि अध्ययनको सीमा चाहिँ लिमिटेसन कहाँसम्म लिमिटेड मात्रै हुने है जस्तै मेरो यो सीमा भनेको चाहिँ त्यही हो यो कि त यही अपराध सङ्गठित अपराध सम्बन्धीको विभिन्न अध्ययन पुस्तकहरू पढ्ने अनि दस्तावेजहरू पढ्ने त्यसमा त लिमिटेड छ है। अनि अध्ययनको विधि हुने चाहिँ मेथोडोलोजी हो मेथोडोलोजी कुन मेथड तपाईँले एप्लाई गर्नुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। त्यसै गरी लिट्रेचर रिभ्यू है लिट्रेचर रिभ्यू लिएको छ अब सन्दर्भ सामग्रीको समीक्षा होइन लिट्रेचर रिभ्यू लिट्रेचर रिभ्यूमा चाहिँ योभन्दा अगाडि कसले के भनेको छ यो सङ्गठित अपराध सम्बन्धी कसले के भनेको छ त्यो रिभ्यूहरू राख्नुपर्ने हुन्छ। जस्तै एच एब्डिन्स्की भनेको मैले यहाँ रिभ्यू एउटा ल्याएको छु। त्यसै गरी यो अर्को मैले तल मैले यहाँ तल लेखेको छु कुन कुनको लिएको छु भन्दाखेरि अर्को भनेको यो युएनओडिसी युनाइटेड नेसन के यो यस युनाइटेड नेसन होइन युनाइटेड नेसन यो के ड्रग्स के भन्ने एउटा छ वेबसाइट त्यो वेबसाइटबाट एउटा रिभ्यू लिएको छु। अर्को ब्रिटेनिकाबाट मैले रिभ्यू लिएको छु है तपाईँहरूले त्यसै खोजेर रिभ्यूहरू लेख्न सक्नुहुन्छ लिट्रेचर रिभ्यूहरू। अनि त्यसैको अध्ययनको संरचना रहेको छ अर्गनाइजेसन अफ स्टडी थेसिसमा चाहिँ तपाईँहरूको अर्गनाइज कसरी गर्ने पहिलो युनिटमा के लेख्ने होइन दोस्रो युनिटमा के हुने तेस्रो युनिटमा चौथो युनिट पाँचौँ युनिट के हुने होइन छैटौँ के है। मेरो चाहिँ परिषद एकमा परिचय दिएको छु अपराध परिचय दुईमा सङ्गठित अपराधको परिभाषाहरू अवधारणा दिएको छु होइन अब त्यसै गरी परिचय तिनमा सङ्गठित अपराध सम्बन्धी अन्तर्राष्ट्रिय व्यवस्था के छ त्यो लेखेको छु। परिचय चारमा सङ्गठित अपराध सम्बन्धी राष्ट्रिय व्यवस्थाहरू लेखेको छु अनि परिचय पाँचमा निष्कर्षहरू लेखेको छु है मैले त्यो चाहिँ। जस्तै अब अध्याय दुईमा चाहिँ मैले होइन सङ्गठित अपराध र अन्तर्राष्ट्रिय व्यवस्था के छ मैले त्यो सर्टकटमा लेखेको छु तर तपाईँले यो लेख्नु सक्नुहुन्छ लङ टर्ममै लेख्नुपर्छ है। जस्तै सङ्गठित अपराध र अन्तर्राष्ट्रिय व्यवस्था अब मैले अलिकति यहाँ पढाइ पनि सुनाउँछु। सङ्गठित अपराध एक कठोर प्रकारको वा प्राकृतिक फौजदारी अपराध हो जुन सङ्गठित समूह वा
अपराधिक समूहले गरेको हुन्छ जसको बलियो आन्तरिक संरचना तथा संगठन रहेको हुन्छ र ठूलो मात्रामा आर्थिक मुनाफा गरेको हुन्छ। संगठित अपराध नियन्त्रण गर्न कुनै पनि राज्य एक्लैले सम्भव हुँदैन, त्यसैले संगठित अपराध नियन्त्रण गर्नको लागि विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरू सम्मेलनहरू हुँदै आएको छ है। जस्तै मैले चाहिँ इन्टरनेसनल वेमा चाहिँ यो अर्गनाइज क्राइमको लागि के के व्यवस्था कस्तो सन्धिहरू भएको छ त्यो टपिक्स भएको कारण मैले यहाँ लेखेको छु है। जस्तै युएन कन्भेन्सन अगेन्स्ट ट्रान्जेक्सनल अर्गनाइज क्राइम 2000 यो होइन, प्रोटोकल अफ प्रिभेन्ट सप्रेस एन्ड पनिस ट्राफिकिङ इन पर्सन स्पेसली वुमेन एन्ड चिल्ड्रेन, सार कन्भेन्सन अन नार्कोटिक ड्रग्स एन्ड साइकोट्रोपिक सब्सटेन्स 1990, यो अझै धेरै व्यवस्थाहरू छ, यो तपाईँले लेख्न सक्नुहुन्छ। यो चाहिँ मैले स्याम्पलको लागि भनेर छोटो छोटो मात्रै लेखेको। त्यसरी अध्याय चारमा चाहिँ सङ्गठित अपराध सम्बन्धी राष्ट्रिय कानुनी व्यवस्था है, के कानुनी व्यवस्था छ है। मैले चाहिँ तिनवटा स्पेसल तिनवटा मात्रै कानुनी व्यवस्था लेखेको छु, तर तपाईँले चाहिँ सङ्गठित अपराध अन्तर्गत चाहिँ विद्युतीय अपराधमा के व्यवस्था छ त्यो लेख्न सक्नुहुन्छ, मानव बेचबिखन सम्बन्धी के ऐनहरू छ त्यो लेख्न सक्नुहुन्छ, एकाधिकार सम्बन्धी के ऐनहरू छ त्यो लेख्न सक्नुहुन्छ है, आतङ्कवाद भ्रष्टाचार अवैध मुद्रा निर्मूलीकरण यिनीहरू चाहिँ सङ्गठित अपराधहरू हुन्, यिनीहरू के व्यवस्था छ त्यो लेख्न सक्नुहुन्छ। जस्तै पहिलोमा चाहिँ मैले सङ्गठित अपराध निवारण ऐन 2070 है, त्यसै मैले लेखेको छु अन्तर्राष्ट्रिय दायित्व र नेपालकै आवश्यकता स्वरूप 2069 सालमा सङ्गठित अपराध नियन्त्रणको लागि अध्यादेश जारी गरी यसलाई 2070 सालमा निरन्तर दिँदै विशेष ऐनको रूपमा सङ्गठित अपराध निवारण ऐन 2070 जारी भएको हो। यस ऐनको प्रयोगको सम्बन्धमा अपराध अनुसन्धानकर्ता र अभियोजनकर्ता मात्र नभई निर्णयकर्तामा पनि स्पष्टता आवश्यक देखिन्छ भने चाहिँ सङ्गठित अपराध एन 2070 परिच्छेद 2 के भनेछ यसो होइन, सङ्गठित अपराध भने के हो त्यो सम्बन्धी डिफिनेसन त्यो मैले लेखेको छु है। अनि त्यस्तै गरी या यो साइटेसन के गरेछ त्यो मैले लेखेको छु होइन। त्यसै गरी यसको एनको दफा 3 अनुसार कस्तो कसुर चाहिँ अपराध मानिन्छ होइन त्यो मैले लेखेको छु। अनि 4 सङ्गठित अपराध निवारण ऐन 1974 अनुसार के व्यवस्था छ त्यो मैले यहाँ लेखेको छु, सर्टकटमा लेखेको छु एकदम है। अब यहाँ तपाईँले अघि मेरो स्टेटमेन्ट अफ प्रोब्लममा चाहिँ के कस्तो सजायको व्यवस्था छ भनेर स्टेटमेन्ट अफ प्रोब्लम थियो है, तपाईँले त्यो के सजायको व्यवस्था छ होइन सङ्गठित अपराध गर्नेहरूले त्यो तपाईँले लेख्नु पर्ने लेख्नुहोस् है। त्यो दफा कति 9 कतिमा छ होला त्यो है सङ्गठित अपराधको त्यो हेर्नु होला, दफा 9 कतिमा छ त्यो एकचोटि हेर्नु होला, यही गर्दै हुनुहुन्छ। त्यसै भ्रष्टाचार निवारण ऐन 2059, अब म अलिकति पढेँ सुनाउँछु। नेपालमा सङ्गठित अपराधलाई निवारण गर्नको लागि सङ्गठित अपराध निवारण ऐन 2070 अतिरिक्त भ्रष्टाचार जस्तो सङ्गठित अपराधलाई नियन्त्रण गर्नको लागि नेपालमा भ्रष्टाचार निवारण ऐन 2059 जारी भएको छ। यस ऐनले सार्वजनिक स्रोत साधन र अधिकारीलाई व्यक्तिगत स्वार्थ वा प्रयोजनको लागि गैरकानुनी रूपमा प्रयोग गर्नुबाट रोक लगाएको छ। यस ऐनको मुख्य उद्देश्य भ्रष्टाचार जन्य क्रियाकलापहरूमा नियन्त्रण गर्नु हो भने चाहिँ यो चाहिँ भ्रष्टाचार निवारण ऐन 2059। जस्तै भ्रष्टाचार निवारण ऐन 2059 प्रस्तावना के लेखेको छ त्यो मैले लेखेको छु है। अनि त्यसरी त्यहीमै अब भ्रष्टाचार निवारण ऐन 2059 रिश्वत लिनेलाई कस्तो सजाय छ त्यो पनि लेखेको छु है, कस्तो सजाय होइन रिश्वत लिनु होइन घुस लिनुमा के कस्तो व्यवस्था सजाय रहेछ त्यो मैले लेखेको छु, 25,000 के होइन त्यो 50,000 के यो सबै मैले लेखेको छु, त्यो त्यही ऐनमै छ, तपाईँहरूले कपी पेस्ट गर्न सक्नुहुन्छ। त्यसरी अर्को सङ्गठित अपराध सम्बन्धी कानुनी व्यवस्था भनेको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064। अब सम्पत्ति शुद्धिकरण भने के हो त्यो तपाईँहरूले जान्नुपर्छ। जस्तै स्रोत नखुलेको आय वा सम्पत्ति स्रोत खुलाउन सक्न बनाउने कार्य वा प्रक्रिया नै सम्पत्ति शुद्धिकरण हो भने चाहिँ सम्पत्ति शुद्धिकरण भनेको ब्ल्याक मनीलाई व्हाइट बनाउने कार्य चाहिँ सम्पत्ति शुद्धिकरण है हो। अब यो चाहिँ अब जस्तै अब सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 दफा 1-3 देखाएको कार्यलाई सम्पत्ति शुद्धिकरणभित्र राखेको छ है, सम्पत्ति शुद्धिकरणभित्र के गरेर राखेको छ त्यो तपाईँले हेर्नुहोस्, त्यहीँदेखि कपी पेस्ट गर्नु होला है। कुनै पनि व्यक्तिले देखाए कुनै पनि कार्य गराउनु हुँदैन भनेको छ। जस्तै सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने वा छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मानसिक आधार हुँदा हुँदै त्यस्तो सम्पत्ति कुनै पनि प्रकारले रूपान्तरण वा हस्तान्तरण गर्ने भन्छ। अरूहरू पनि छ यहाँ है व्यवस्थाहरू, त्यो तपाईँले लेख्नु होला। त्यसै गरी अर्को त्यहीँले सम्पत्ति शुद्धिकरण ऐनमा लेखेको छ आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्नु हुँदैन भनेर लेखेको छ है, त्यो अब त्यो सरसर्ती छ मैले यहाँ सर्टकट मात्रै लेखेँ, तपाईँहरूले हेर्नु होला त्यो कपी पेस्ट गर्नु होला है, हेरेर त्यहाँ ऐनको त पेस्ट गर्दा हुन्छ।
त्यसरी अध्याय पाँचमा निष्कर्ष र सुझाव है। निष्कर्षमा मैले अलिकति यहाँ निष्कर्ष तपाईँले दुई कम्तीमा एक पेज लेख्नु होला, मैले त लेखेको छुइनँ है है, तपाईँहरूलाई बुझाउनुको लागि मैले एकदम छोटो मात्रै लेखेको छु। सङ्गठित अपराध वर्तमान विश्वको लागि एक प्रमुख चुनौतीको रूपमा रहेको छ। हरेक राज्यको लागि सङ्गठित अपराध समस्याको रूपमा रहेकोले यसलाई नियन्त्रण आएको विभिन्न प्रयासहरू हुँदै आएका छन् भनेर अलिकति एक मात्रै लेखेँ मैले। त्यसरी सुझावहरू है, सुझावहरू पनि तपाईँले लेख्नु सक्नुहुन्छ। सङ्गठित अपराध न्यूनीकरणका लागि निम्नअनुसार उपायहरू प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक हुन्छ है। सुझावहरू जस्तै के भन्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनी व्यवस्था अनुसार नीति र संरचना तयार गर्ने, सामाजिक अपराध न्यूनीकरण गरी सामाजिक अमन शान्ति र अमन चयनको वातावरण विश्वसनीय बनाउने, कूटनीतिक प्रभावकारिता अभिवृद्धि गर्ने, सुरक्षा सूचना प्रणालीलाई सुदृढ गर्ने है। यो चाहिँ मैले 5 युनिटमा डिभाइड गरेको छु, यो चाहिँ कम्प्लिट थेसिस हो, तर मैले एकदम यो सर्टकटमा लेखेको कारणले यो लामो छैन, यो त्यो 10 पेज जति छ होला, तर तपाईँले एकदम यो कम्तीमा 20-25 पेज लेख्नुपर्ने हुन्छ, 30 पेज होला, कम्ती यहाँ 30 पेज जतिको बनाउनु होला तपाईँहरूले चाहिँ है।